हेलो साथीहरु, म रोहित नेपाली शेयर मार्केटको आइपीओ एफपीओ राइट्स र टेक्निकलाइजको भिडियो लिएर आउने क्रममा आज पनि म तपाईहरुलाई छुट्टै विषयवस्तुमा र नेपाली शेयर मार्केटमा कसरी लाग्ने र हामीले शेयर मार्केटबाट कसरी पैसा कमाउने र तपाईहरुसँग पैसा छैन तर हामीले सुरुको स्थितिमा शेयर मार्केटमा लागेर चाहिँ कसरी पैसा इन्भेस्ट गरेर चाहिँ स्टक बाइ गर्ने सेल गर्ने र आइपीओहरु कसरी भर्ने भन्ने विविध विषयमा छोटो मिठो जानकारी दिनेछु र हामीले सजिलै तरिकाले चाहिँ शेयर मार्केटमा लागेर चाहिँ राम्रो खालको स्टक बाइ गरेर छोटो समयमा राम्रो प्रफिट लिन सकिन्छ। तर कसरी हामीले चाहिँ मार्केटमा लाग्ने र छोटो समयमा राम्रो प्रफिट लिने भन्ने विविध विषयमा तपाईहरुलाई म जानकारी दिनेछु र मैले शेयर मार्केटमा लागेर चाहिँ कसरी पैसा कमाए त मैले त कमाएर तपाईहरुलाई पनि कसरी कमाउनु सक्नुहुनेछ भनेर चाहिँ तपाईहरुलाई म जानकारी दिनेछु र त्यही अनुसारले चाहिँ तपाईहरु पनि अगाडि बढेर चाहिँ मार्केटबाट राम्रो प्रफिट लिन सक्नुहुन्छ। धेरै साथीहरु नेपालमा हुनुहुन्छ र बेरोजगारमा हुनुहुन्छ तर हामीले बेरोजगार लिनु पर्दैन साथीहरु। अहिले 21औं शताब्दीमा डिजिटल युगमा हामीले डिजिटल मार्केटिङ गरेर अनलाइनबाट पैसा कमाउने र विभिन्न मार्फत हामीले पैसा मनी आर्जन गर्न सकिन्छ। तर हामीले शेयर मार्केटबाट कसरी पैसा कमाउने त भन्ने विविध विषयमा म तपाईहरुलाई जानकारी दिनेछु। त्यही अनुसारले तपाईहरुले शेयर मार्केटमा लागेर चाहिँ पैसा कमाउन सक्नुहुनेछ। साथीहरु महिनामा 5 वटा आइपीओ खुल्छ। अब 5 वटा आइपीओ खुल्छ तपाईहरुसँग त 3-4 हजार त पैसा हुन्छ। सर्वप्रथम भनेको तपाईहरुसँग एउटा हुनुपर्ने चाहिँ एउटा बैंक एकाउन्ट। बैंक एकाउन्टमा तपाईहरुले घट्टीमा पनि 5000 पैसा त तपाईहरुको नेपालमा हुनुहुन्छ बेरोजगारै हुनुहुन्छ नि 5000 पैसा चाहिँ तपाईहरुको एकाउन्टमा हुनुपर्ने छ। अब 5000 पैसा तपाईहरुको एकाउन्टमा छ तर तपाईहरुले त्यही बैंकमा गएर चाहिँ एउटा डिमान्ड एकाउन्ट खोल्नुहोस् र मेरो शेयर खोल्नुहोस् र ब्रोकर आइडी पनि एउटा खोल्नुहोस् र तपाईहरुले यी कुराहरु चाहिँ तपाईहरुले यो बेसिक कुरा नेपाली शेयर मार्केटको म बेसिक कुराहरु बताउँदै छु। यति कुराहरु चाहिँ तपाईं खोल्नुहोस् र डिमान्ड एकाउन्ट खोल्नुहोस् र एउटा ब्रोकर एकाउन्ट खोल्नुहोस् र एउटा मेरो शेयर तपाईहरुले खोल्न सक्नुहुनेछ बैंकमा गएर। यो बेसिक कुरा यति कुराहरु चाहिँ तपाईहरुले खोल्नुभयो। अब तपाईहरुले शेयर मार्केटमा कसरी लाग्ने त महिनामा 5 वटा आइपीओ 3 टा आइपीओ 4 वटा आइपीओ खुलो तपाईहरुले 1000 लगानी को 10 किताले आइपीओ भर्नुभयो। तपाईहरुले 5 वटा आइपीओ भर्दाखेरि चाहिँ तपाईहरुसँग एउटा आइपीओ पर्यो। अब एउटा आइपीओ त पर्यो तपाईहरुले त आइपीओ लगभग अहिले आइपीओ परेपछि 1000 लगानी गरेर 10 किता भर्यो भने 15-16 हजार सुमन्त अब न्यूनतम पुग्न थालिसकेको छ। तपाईहरुले 15-16-15 हजारमा त 10 हजारमा चाहिँ त्यो आइपीओ बेच्नुभयो। 10 हजारमा त्यो आइपीओ बेच्नुभयो तपाईहरुसँग 10,000 1000 लगानी गरेर 10,000 चाहिँ तपाईहरुसँग बैंकमा डिपोजिट 10,000 भयो। अब त्यो 10,000 को पैसाले चाहिँ तपाईहरुसँग शेयर मार्केटमा लाग्नु भन्दाखेरि चाहिँ तपाईहरुसँग एउटा मोबाइल बैंकिङ पनि आवश्यक पर्छ। हामीले अब बैंकमा पैसा निकाल्न ट्रान्सफर गर्न विविध विषयमा बैंकमा जानु भन्दाखेरि चाहिँ तपाईहरुले बैंकमा गएर अहिले डिजिटल युगमा चाहिँ एउटा मोबाइल बैंकिङ बनाउनुहोस् र मोबाइल बैंकिङ बनाएर चाहिँ तपाईहरुले अब ब्रोकर पैसा लोड गर्ने कुराहरु तपाईहरुलाई म छुट्टै विषयमा भिडियोमा जानकारी दिनेछु। कसरी हामीले पैसा लोड गरेर चाहिँ सेकेन्डरी मार्केटमा स्टक बाइ गर्ने सेल गर्ने भन्ने विविध विषयमा जानकारी दिनेछु। सर्वप्रथम तपाईहरुले मोबाइलमा ब्रोकरमा पैसा लोड गर्नुहोस्। तपाईहरुले 10,000 को आइपीओ बेच्नु भएको त्यही पैसाले चाहिँ सुरु गर्नुहोस् खेल खेल्नका लागि। तपाईहरुले सिक्नु पर्ने हुन्छ टेक्निकल एनालाइज फन्डामेन्टल एनालाइज र राम्रो खालको स्टक बाइ गर्ने कसरी गर्ने भनेर चाहिँ तपाईहरुले यो कुराहरुको चाहिँ अलिकति अहिले 10 11 12 नपढेको कोही पनि छैन। यो कुराहरु सबै युट्युबमा सिकाएको छ। साथीहरुले यो कुराहरु चाहिँ तपाईहरुले स्टडी गरेर चाहिँ मार्केटमा कुन कति बेला हामीले स्टक बाइ गर्ने कतिखेर सेल गर्ने र यो कस्तो खालको कम्पनी हो यो कम्पनीले प्रफिट दिन्छ दिदैन र हामीले कुन यो कम्पनीले प्रफिट डिभिडेन्ड दिन्छ दिदैन यस्तो कुराहरुको सबै एनालाइज गरेर चाहिँ तपाईहरुले मार्केटमा राम्रो खालको स्टक बाइ गर्नुहोस्। 3-4 महिनाको लागि इन्भेस्ट गर्नुहोस्। 10,000 मैले भनिसके तपाईहरुले 1000 लगानी गरेर आइपीओ भर्नुभयो 10,000 भयो। 10,000 त्यही पैसाले चाहिँ मार्केटमा राम्रो खालको स्टक बाइ गर्नुहोस्। अब मैले भनिसके तपाईहरुले 10,000 इन्भेस्ट गर्नु राम्रो खालको कम्पनी 10-15 किता 20 किता तपाईहरुले किन्नु भयो। त्यो राम्रो खालको कम्पनीको शेयर तपाईले किन्नुभयो। अब त्यो कम्पनीको शेयर तपाईहरुले अहिले 500 मा किन्नुभयो। अब 6-7 3-4 महिनापछि त्यो कम्पनीको शेयर बढेर 800 900 1000 1200 भयो। 1200 सम्म पुग्छ अहिलेको स्थितिमा। राम्रो खालको स्टक बाइ गर्नु भएको छ भने यो कम्पनीको अब जुन पनि सही टाइममा तपाईहरुले किन्नु भएको छ अब डिभिडेन्ड बोनस आउने खेरमा चाहिँ तपाईहरुले त्यस कम्पनीको शेयर किन्नु भएको छ भने यो पुग्छ। स्थिति अहिलेको मार्केटको स्थितिमा यो पुग्न सक्छ। तपाईहरुले यो बाइ गर्नुभयो। अब त्यो शेयर चाहिँ तपाईहरुले 600 मा किन्नुभयो 1200 मा बेच्नुभयो। त्यो पैसाले एक किताबाट तपाईहरुलाई 600 रुपैयाँ फाइदा भयो। त्यो तपाईहरुले फाइदा त भयो। त्यही पैसा चाहिँ फेरि अब तपाईहरुले 1200 मा बेच्नु भएको छ कति प्रफिट आएको छ त्यही पैसाले चाहिँ तपाईहरुले फेरि अर्को राम्रो खालको स्टक बाइ गर्नुहोस्। राम्रो खालको हामीले बाइ गर्नुको तपाईहरुले अब त्यो पनि सही टाइममा कुन त्यो स्टकले कतिखेर डिभिडेन्ड दिन्छ कतिखेर बोनस शेयर दिन्छ भन्ने विविध एनालाइसिस गरेर चाहिँ न्यूजहरुको चाहिँ एनालाइसिस गरेर चाहिँ तपाईहरुले मार्केटमा राम्रो खालको स्टक बाइ गर्नुपर्ने हुन्छ। यति कुराहरुको चाहिँ हामीले ख्याल गरेर चाहिँ मार्केटमा राम्रो खालको स्टकलाई बाइ गरियो भने छोटो समयमा चाहिँ राम्रो प्रफिट लिन सकिन्छ। साथीहरु तपाईहरुलाई म भन्छु कि अहिलेको डिजिटल युगमा सबै कुराहरु हामीले अनलाइनबाट गर्न सकिन्छ र बेरोजगार
भएर बस्नु पर्दैन। तपाईँहरू विदेशमा हुनुहुन्छ, म पनि अहिले विदेशमै छु, विदेशबाट भन्दा पनि नेपालमै बसेर पनि अहिले राम्रो खालको नेपालमै बसेर पनि राम्रो खालको स्टक बाई गरेर चाहिँ छोटो समयमा राम्रो प्रफिट लिन सकिन्छ। अब साथीहरू तपाईँहरू अहिले बेरोजगारमा धेरै साथीहरूलाई म भन्छु, नेपालमा हुने साथीहरूलाई आइपिओ भनेकै थाहा छैन। हामीले आइपिओ भर्ने त यो कुन कताबाट ठग्ने मेल हो, यताउता स्क्याम भनेर भन्नुहुन्छ धेरै छ। यो स्क्याम भन्दा पनि सबै कुराहरू तपाईँहरू 11-12 पढेको मान्छेको अलिकति नलेज हुनुपर्ने। अब कतिखेर हामीले डिजिटल मार्केटिङबाट कसरी पैसा कमाउने, सेयर मार्केटबाट कसरी पैसा कमाउने, यी अनेक इत्यादिहरूको चाहिँ तपाईँहरूलाई ज्ञान भयो भने चाहिँ हामीले अनलाइनबाट राम्रो पैसा कमाउन सकिन्छ। अब तपाईँहरूले स्टकलाई बाई गर्नुभयो र छोटो समयमा राम्रो प्रफिट लिनु छ। अब लिनको लागि तपाईँहरूले फन्डामेन्टल एनालाइज, टेक्निकल एनालाइज र यो इपिएस कस्तो छ र यो कम्पनीले कति प्रफिट लिँदैछ र कति हामीले सेयर धनीहरूलाई चाहिँ कति पर्सेन्ट यसले डिभिडेन्ड दिँदैछ, यो कुराहरू सबै अहिले न्युजमा आउँछ। सेयर मार्केटको न्युजमा गएर हेर्नु भने त कम्पनीको क्यापिटलमा कस्तो खालको कम्पनी हो भनेर चाहिँ सबै कुराहरू अहिले सबै अनेक इत्यादि चाहिँ हामीले एनालाइज गरेर चाहिँ राम्रो खालको स्टक हामीले बाई गर्न सक्यो भने छोटो समयमा राम्रो प्रफिट लिन सकिन्छ। अब साथीहरू तपाईँहरूले आइपिओ भर्नुभयो, आइपिओले त हामीलाई निकै राम्रो स्थितिमा आइपिओ पर्दैन। पर्ने साथीहरूले 1000 लगानी गरेर 10-15 हजारसम्म कमाउन सक्नुहुनेछ। मेरो चाहिँ अहिले म चाहिँ विदेशबाट आइपिओ भएको छु, मेरो अहिलेसम्म आइपिओ परिरहेको छ र सेयर मार्केटमा पनि मैले राम्रो प्रफिट लिइरहेको छु। र तपाईँहरू पनि सेयर मार्केटमा लागेर चाहिँ राम्रो खालको स्टक बाई गरेर चाहिँ छोटो समयमा राम्रो प्रफिट लिनुहोस्। र तपाईँहरू विदेशमा हुने साथीहरूले चाहिँ अब तपाईँहरूले विदेशमा हुनुहुन्छ र नेपालमा भन्दा पनि तपाईँहरूले चाहिँ विदेशबाट रेमिटेन्स एकाउन्ट खोल्नुहोस् ब्याङ्कमा गएर र तपाईँहरूले 6 महिनामा 50,000 तपाईँहरूको एकाउन्टमा चाहिँ विदेशबाट पैसा पठाउनुहोस्। र तपाईँहरूले ब्याङ्कमा गएर मेरो सेयर डिमान्ड एकाउन्टहरू सबै खोलेर चाहिँ विदेशबाट सर्वप्रथम फरेन इन्भेस्टमेन्टको लागि चाहिँ नेपाल सरकारबाट 10% आइपिओ छुट्याउन थालेको छ। र तपाईँहरूले पनि आइपिओ भरेर चाहिँ विदेशमा तपाईँहरूले 40-50 हजार कमाउनुहुन्छ र त्यसमा तपाईँको घर खर्च चाहिँ अब आइपिओ भरेर चाहिँ 15-16 हजारसम्म हामीले कमाउन सकिन्छ। अब आइपिओको स्थितिमा अहिले 1000 लगानी गरेर 10-15 हजारसम्म कमाउने दिन आइरहेको छ। र पर्ने साथीहरूले त कमाउनुहुन्छ। र अहिले यो फेरि नयाँ आइपिओहरू धमाधम पाइपलाइनमा छन् र आइपिओहरू आउने क्रम जारी छ। र तपाईँहरू पनि राम्रो खालको स्टक बाई गर्न चाहनुहुन्छ र कुन स्टक बाई गर्ने, कुन स्टक सेल गर्ने भन्ने विविध विषयमा तपाईँहरूलाई चासो छ भने हाम्रो रोहित ट्रेडिङ नेपालको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। र हाम्रो एउटा ग्रुप छ रोहित ट्रेडिङ नेपाल भन्ने, स्टक बाई सेल जानकारी र वाच लिस्ट हामीले फ्रीमा दिनेछौँ। र तपाईँहरूले त्यो स्टक कतिमा बाई गर्ने, कतिमा सेल गर्ने भनेर चाहिँ तपाईँहरूलाई हामी जानकारी दिनेछौँ। त्यही अनुसारले तपाईँहरू हाम्रो ग्रुपमा पनि जोइन हुनुहोस् र नेपाली सेयर मार्केटमा लागेर चाहिँ राम्रो प्रफिट लिनुहोस्। ल साथीहरू, भिडियोलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला र तपाईँहरूले सल्लाह सुझावले गर्दाखेरि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। र अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई म विशेष अब सेकेन्डरी मार्केटमा काम गर्दाखेरि चाहिँ हामीले कसरी पैसा लोड गर्ने र कसरी कुन बेला हामीले बाई गर्ने भन्ने विविध विषयमा जानकारी दिनेछु। साथीहरू, आजलाई चाहिँ मैले छोटो मिठो जानकारी दिएँ।